हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आजको प्रश्न चाहिँ विवाह किन गर्नुपर्छ, के विवाह गर्नै पर्छ? यो प्रश्न चाहिँ विभिन्न परिस्थितिबाट चाहिँ यो निस्केको एउटा प्रश्न हो। यसकारण चाहिँ आज यो प्रश्नको उत्तर हामी दिने प्रयास गर्नेछौँ। विवाह किन गर्नुपर्छ, के विवाह गर्नै पर्छ? यो चाहिँ सोधिएको एउटा प्रश्न हो। हामी यो लकडाउनको एक झलकको बारेमा हेर्नेछौँ। यो चाहिँ मार्च 24 तारिकदेखि लिएर यो मे 10 तारिकसम्मको यो घटना के घटेको छ नेपालमा। हेर्नुहोस् है त, 231वटा यहाँनिर केसहरू रिपोर्ट गरिएको छ। अनि यो केस चाहिँ के को बारेमा रिपोर्ट गरिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ महिला, यो चाहिँ अथवा नारी हिंसा अथवा महिला हिंसाको बारेमा र यो विशेष नानीहरूलाई गरेको कुराहरूको बारेमा, हिंसाको बारेमा यहाँनिर उल्लेख गरिएको छ। 231वटा केसहरू मध्येमा चाहिँ 133वटा चाहिँ घरियासी हिंसा भएको छ। तीमध्येमा 21वटा चाहिँ सामाजिक भाइलेन्स हिंसा भएको छ। 34वटा रेप केस आएको छ र 7वटा चाहिँ एटेम्प्ट टु रेप भएको छ। 10वटा चाहिँ सेक्सुअल हेरेसमेन्ट भएको छ र 14वटा सुसाइडहरू भएको छ यो विगत 1.5 महिनाभित्रमा। र यी सबै घटनाको पछाडि कसको हात छ भन्दाखेरि 105 जना श्रीमानहरूको हात छ, 45 जना घर परिवारकै सदस्यहरूको हात छ, 46 जना छिमेकीहरूको हात छ र 12 जना चाहिँ लभ गर्नेहरूको हात छ। भनेदेखि 5 जना चाहिँ साथीहरूको हात छ र 4 जना चाहिँ यसमा चाहिँ घरबेटीहरूको हात छ र 25वटा चाहिँ अझैसम्म चाहिँ आइडेन्टिफाई गर्न सकेको छैन कसले यो हिंसा गरेको भन्ने कुराहरू, सेक्सुअल हेरेसमेन्ट गरेको, रेप गरेको भन्ने कुराहरू हैन। यसको वाइ देयर इज डिस्क्रिमिनेसन बिट्विन मेन एन्ड वुमेन। किन आज हाम्रो संस्कृतिमा, हाम्रो समाजमा छोरा मान्छे र छोरी मान्छेमा किन चाहिँ यति ठुलो भिन्नता छ त? किन छोरा मान्छेको हेर्ने दृष्टिकोण अथवा छोरीलाई हेर्ने दृष्टिकोण किन फरक छ त? आफ्नै परिवारमा फरक छ, आफ्नै परिवारको सदस्यहरूले नराम्रो दृष्टिकोणले हेरिरहेको हुन्छ। किन चाहिँ फरक छ त? यो पाप यति धेरै बढेर गएको छ जसको कारणले गर्दाखेरि, पापको कारणले गर्दाखेरि चाहिँ आफ्नै परिवारमा पनि, आफ्नै मानिसहरूले पनि, आफ्नै चेलीबेटीलाई पनि के गर्न सकेको छैन त? राम्रो दृष्टिकोणले हेर्न सकेको छैन। सायद हामीले हाम्रा नानीहरूलाई राम्रो संस्कार नदिएर हो कि, हाम्रो नानीहरूलाई सायद हामीले एउटा असल नागरिकहरू बनाउन सकेका छैनौँ कि, हाम्रो नानीहरूसँग हामीले समय नबिताएर पो हो कि, हाम्रो नानीहरूलाई दिनुपर्ने हामीले धर्मशास्त्र बाइबलको स्वच्छ शिक्षा हामीले दिन नसकेको कारणले गर्दाखेरि पो हो कि हाम्रो नानीहरू काहीँ न काहीँ अथवा हाम्रो परिवारमा हामी आफै पनि, हामी छोरा मान्छेहरूले हामीले हेर्ने छोरी मान्छेलाई हेर्ने दृष्टिकोण फरक आएको छ कि। द हिस्ट्री अफ वुमेन इन जेनरल हेज अ हिस्ट्री अफ सफरिङ। हेर्नुहोस् है त, यदि हामीले छोरी मान्छेको इतिहासलाई हेर्ने हो भनेदेखि चाहिँ तिनीहरूको इतिहास चाहिँ के छ? दुःख कष्टको छ, पीडाको छ, तिनीहरूलाई एकदमै नीच पारिएको छ, तिनीहरूलाई दबाएर राखिएको छ र तिनीहरूलाई घिनलाग्दो रूपले व्यवहार गरेको छ। र इन रिसेन्ट इयर्स है त, इन रिसेन्ट इयर्स द प्रब्लम अफ भाइलेन्स एगेन्स्ट वुमेन हेज रिच इट्स क्लाइमेक्स। र अहिले हामी संसारभरि नै जताततै हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ महिला हिंसाको चाहिँ के भइसक्यो? चरम सीमामा पुगिसकेको छ। टुडे इन सोसाइटी इट एपियर्स एज इफ वुमेन हेभ लस्ट देयर आइडेन्टिटी एन्ड डिग्निटी। है, हामीले समाजमा हेर्ने हो भनेदेखि चाहिँ छोरी मान्छेको तिनीहरूको के भएको छ त? परिचय, तिनीहरूको जुन सम्मान छ त्यो हामीले हराएको जस्तो हामीले देखिरहेको छौँ। यहाँसम्म कि तिनीहरू चाहिँ त्यागिएको, बिर्सेको एउटा प्राणी जस्तो हामीले सम्झिरहेको छौँ छोरी मान्छेलाई। टु द एक्सटेन्ट द्याट दे आर नट इभन सिन एज ए ह्युमन बिङ। आज हाम्रो समाजमा के भइरहेको छ त? छोरी मान्छेहरूलाई पुरुषहरूले चाहिँ तिनीहरू चाहिँ मानिस पनि हो के भनेर चाहिँ तिनीहरूले ग्रहण गर्न धेरै गाह्रो भइसकेको छ। अथवा छोरी मान्छेलाई चाहिँ तिनीहरूले चाहिँ मानिस हो, तिनीहरू चाहिँ प्राणीहरू हो, तिनीहरू चाहिँ ह्युमन बिङ्स हो भनेर चाहिँ तिनीहरूले स्वीकार गर्न सकेको छैन। यसकारण तिनीहरूलाई चाहिँ तिनीहरूलाई जे मन लाग्यो तिनीहरूलाई चाहिँ त्यसरी नै हेर्ने दृष्टिकोण भएको छ। यसका चाहिँ विभिन्न किसिमको भाइलेन्सहरू छ है, विभिन्न किसिमको हिंसाहरू छ। टाइपोलोजी अफ भाइलेन्स भन्छ। एउटा चाहिँ डोमेस्टिक भाइलेन्स, घरेसी के हो त भन्दाखेरि चाहिँ घरेसी हिंसा। कसरी घरेसी हिंसा भएको छ भन्दाखेरि चाहिँ पुरुषहरूले रक्सी खाएर आएपछि चाहिँ तिनीहरूलाई फिजिकली र मेन्टल टर्चर दिने, शारीरिक रूपमा, मानसिक रूपमा एकदमै यातना दिने र श्रीमानले पिट्ने आफ्नो श्रीमतीहरूलाई र आफ्नै सासू ससुराले, आफ्नै नन्दाहरूले, देवरहरूले भाउजूलाई अथवा बुहारीलाई त्यसरी एकदमै यातना दिने
त्यति मात्र नभएर श्रीमानहरूले आफ्नो श्रीमतीहरूलाई आफ्नो बसमा राख्ने, त्यति मात्र नभएर श्रीमानहरू चाहिँ आफ्नो श्रीमान बाहेक पनि अरू स्त्रीहरूसँग लाग्ने कुराहरू छ। र त्यति मात्रै नभएर है श्रीमतीहरूले कतिचोटि छोरी मान्छेहरूले चाहिँ आफ्नो श्रीमानले अर्को विवाह गर्दा पनि सहेर बस्नु परेको छ, तिनीहरूलाई परिवारबाट तिनीहरूलाई अलग गरिएको छ, तिनीहरूलाई चाहिँ नराम्रोसँगले गाली गरेको छ, तिनीहरूलाई एकदमै बेसी भारी बोकाएको छ, धेरै काम दिएको छ, तिनीहरूलाई चाहिने जति भोजन तिनीहरूले एडुकेट भोजन दिन सकेको छैन। त्यति मात्र नभएर चाहिँ अहिले दिदीबहिनीहरूलाई विवाह गरेर आइसकेपछि चाहिँ विवाह गरेर मात्रै होइन, घरभित्र जन्मेको जति पनि छोरी मान्छेहरू छ तिनीहरूलाई चाहिँ बाहिर जानको निम्ति, आफ्नो परिवारसँग भेटघाट गर्नको निम्ति, आफन्तलाई भेटघाट गर्नको निम्ति धेरै मात्रामा रोक लगाइएको हुन्छ। र कतिवटा ठाउँमा चाहिँ फाइदाको निम्ति आफ्नै छोरीहरूलाई, आफ्नै आफन्तहरूलाई चाहिँ बिक्री गरेको छ, सेल्स अफ डटर्स फर द इकोनोमिक बेनिफिट्स। र अर्को टाइप अफ भोइलेन्स के हुँदो रहेछ, सेक्सुअल भोइलेन्स, एक्सप्लोइटेसन, है त, यौन दुर्व्यवहार, यौन हिंसा। या जहाँ हाम्रो दिदीबहिनीहरू काम गर्छन्, हाम्रो छोरी चेलीबेटीहरू काम गर्छन्, त्यहाँनिर चाहिँ कामको ठाउँमा पनि तिनीहरूलाई के गरेको छ, दुर्व्यवहार गरेको छ। इन्स्टिट्युसन, एजुकेसन इन्स्टिट्युसनमा, स्कुलमा, कलेजमा होस्, है कुनै पनि एजुकेसन इन्स्टिट्युसनमा होस्, हाम्रो छोरी मान्छेहरूलाई के गरेको छ त, नराम्रोसँगले ह्यारेसमेन्ट गरेको छ। बाटोमा हिँड्दाखेरि पनि छोरी मान्छेलाई छोरा मान्छेले जिस्काएको छ, गाडीमा पनि है। भर्खरै मैले एउटा भिडियो हेर्दै थिएँ, त्यहाँनिर चाहिँ एउटा खलासीले चाहिँ एउटा छोरी मान्छेलाई भाडा नदिएको कारणले गर्दाखेरि चाहिँ एकदम नराम्रोसँगले छाडा बोलिरहेको र नराम्रोसँगले कुटिरहेको थियो, एउटा भिडियो भाइरल भइरहेको थियो, भर्खर मात्रै मैले हेरेर आएको यो। यसकारण चाहिँ छोरी मान्छेहरू गाडीमा चढ्दा पनि समस्या छ, बाटोमा हिँड्दा पनि समस्या छ, स्कुल पठाउँदा पनि समस्या छ, कलेज पठाउँदा पनि समस्या छ, काममा पठाउँदा पनि समस्या। हरेक ठाउँमा छोरी मान्छेहरूलाई के भइरहेको छ, सेक्सुअल भोइलेन्स, एक्सप्लोइटेसनहरू भइरहेको छ। अनवान्टेड र फोर्स प्रेग्नेन्सी, जबरजस्ती तिनीहरूलाई के गरेको छ त, रेप गरेर प्रेग्नेन्सी गरेको छ। नचाहँदै छोरी मान्छेले नचाहँदै पनि यस्तो घटनाहरू घटिरहेको छ। र विवाहभित्र पनि जबरजस्ती रेप भइरहेको छ। र अहिले लकडाउनमा धेरै ठाउँमा मानिसले कम्प्लेन गरिरहेको छ है। यसकारण मेरिटल रेप पनि छ, रेप त छँदैछ। त्यति मात्र नभएर चाहिँ छोरी मान्छेले जबरजस्ती अहिले के गरेको छ त, पिल्सहरू खानु परेको छ, विभिन्न किसिमको साधनहरू प्रेग्नेन्ट नहुनको निम्ति जबरजस्ती तिनीहरूले युज गर्नु परेको छ, जबरजस्ती कुराहरू गरेको छ। अर्को चाहिँ फोर्स प्रस्टिट्युसन्सहरू छ, ट्राफिकिङहरू धेरै भइरहेको छ, सेक्सुअल एक्सप्लोइटेसन बाई पुलिस वेल इन कस्टडी। र छोरी मान्छेलाई कतिचोटि चाहिँ प्रहरीको चौकीमा लिएर जाँदा पनि, तिनीहरू थुनामा राख्दा पनि त्यहाँ पनि प्रहरीहरूले चाहिँ नराम्रोसँगले दुर्व्यवहार गरेको छ। सेक्सुअल एक्सप्लोइटेसन जताततै भइरहेको छ, छोरी मान्छेलाई एकदमै नराम्रोसँगले समस्या बनाएर। तेस्रो किसिमको टाइपोलोजी अफ भोइलेन्स के भन्छ, डाउरी रिलेटेड भोइलेन्स, है त। डाउरी सम्बन्धी अहिले जति पनि दाइजो दिने सम्बन्धी कुराहरू छ, डाउरी सम्बन्धी कुराहरू छ, त्यहाँनिर के भइरहेको छ, उचित डाउरी नल्याएको कारणले गर्दाखेरि के भइरहेको छ, त्यहाँनिर हत्या भइरहेको छ, शरीरमा नचाहिने यातनाहरू दिइरहेको छ, शरीरमा चोटहरू पारिरहेको छ, एसिड फालिरहेको छ तिनीहरूको अनुहारमा। त्यति मात्र नभएर दुलहीको परिवारबाट धेरैभन्दा पनि धेरै रकम असुल्ने, धेरैभन्दा धेरै सम्पत्ति असुल्ने कुराहरू भइरहेको छ। ब्ल्याकमेलिङहरू भइरहेको छ, एकदमै आफ्नो श्रीमतीलाई पनि ब्ल्याकमेलिङ भइरहेको छ, लभर्सहरूले आफ्नो लभर्सलाई ब्ल्याकमेलिङ भइरहेको छ। विभिन्न ठाउँमा स्कुलमा ब्ल्याकमेलिङ, है, बाहिर ब्ल्याकमेलिङ, जहाँ पनि तैँले पैसा गरेर म तेरो बेइज्जत गरिदिन्छु, तँलाई म यस्तो गर्छु, तेरो अगाडि म यस्तो गरिदिन्छु, हरेक किसिमको ब्ल्याकमेलिङहरू भइरहेको छ। ह्युमिलिएसन एन्ड डिग्रेडिङ ट्रिटमेन्ट, है, छोरी मान्छेलाई चाहिँ एकदमै ह्युमिलिएट गरिरहेको छ, एकदमै नराम्रोसँगले ट्रिटमेन्ट गरिरहेको छ। यसकारण चाहिँ कति ठाउँमा चाहिँ होइन, तैँले मलाई यस्तो नगरेको कारणले म अर्को विवाह गरिदिन्छु भनेर विभिन्न किसिमको नचाहिने ताडनाहरू दिने, धम्कीहरू दिने, है। जसरी हुन्छ छोरी मान्छेलाई चाहिँ आफ्नो काबुमा राख्ने। यसको रुट कजेस चाहिँ के हो त, वाट आर द रुट कजेस अफ भोइलेन्स एगेन्स्ट फिमेल? किन छोरी मान्छेहरूलाई, किन महिला हिंसा यति धेरै बढेर गएको छ त, के कारणले हो, के हो रुट कारण चाहिँ के हो त भन्दाखेरि सबभन्दा पहिला चाहिँ प्याट्रियार्कल सिस्टम्स, है, एउटा चाहिँ पुरुषवाद, है त। छोरा मान्छेको राज्य, पहिलादेखि नै छोरा मान्छे है भनेको कारण चाहिँ छोराको राज्य भएको कारणले गर्दाखेरि, है त, पुरुषवाद भएको कारणले गर्दाखेरि यो सिस्टम आएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली समाजमा पनि यो सिस्टम एकदमै प्रभावकारी भएको कारणले गर्दाखेरि चाहिँ छोरी मान्छेलाई जहिले पनि के गर्छ त, डोमिनेट गरेको छ। र छोरी मान्छेको हरेक पाइलाको अवस्थामा छोरा मान्छेले काहीँ न काहीँ डोमिनेट गरि नै गरेको छ। ड्यु टु दी सुपेरियरिटी अफ दी म्यानहुड दे आर डिस्क्रिमिनेटेड, है। छोरा मान्छेलाई चाहिँ उच्च स्थानमा राखेको कारणले गर्दा चाहिँ छोरी मान्छेलाई सेकेन्ड क्लास
को दर्जा दिएको कारणले गर्दाखेरि चाहिँ के भएको छ, तिनीहरूलाई काहीँ न काहीँ भिन्नता ल्याएको छ, एक्सप्लोइट गरिरहेको छ है। र तिनीहरू चाहिँ वर्षौँ छोरी मान्छेले यो ठुलो पीडा भोग्नु परेको छ, जसको कारणले गर्दाखेरि कतिचोटि चाहिँ छोरी मान्छेले जबरजस्ती सानो उमेरमा ठुलो मान्छेसँग विवाह गरिदिन्छ है। चाइल्ड म्यारेजहरू भइरहेको छ, पोलिगेमी है, श्रीमानले अर्को विवाह गरिदिन्छ। त्यति मात्र नभएर चाहिँ गर्भमा छोरी मान्छे आएको छ भने चाहिँ गर्भपतन गराइहाल्छ, छोरा मान्छे आएको छ भने गर्भपतन गराउँदैन। र कतिवटा ठाउँहरूमा चाहिँ विधवाहरूलाई विवाह गर्न दिएको छैन छोरी मान्छेहरूलाई है। यसकारण चाहिँ हामीले एकदम धेरै विचार गर्नु पर्यो छोरी मान्छेहरूको लागि चाहिँ है। कति धेरै चाहिँ छोरी मान्छेहरू चाहिँ दुःखमा पाइरहेको छ भन्ने कुराहरू। र अहिले चाहिँ के हरेक परिवारमा छोरा जन्मेन भने चाहिँ एकदमै धेरै समस्या भइरहेको छ है। छोरी मात्रै जन्मेको कारणले पनि हरेक मान्छेले छोराको चाहना गरेको हुन्छ। यसकारण छोराको चाहना गर्दा गर्दा घरमा थुप्रो 4वटा 5वटा छोरी जन्मिँदा पनि अझै पनि छोराको चाहना नै गरिरहेको हुन्छ। किनभने छोरीहरूलाई हेरे दृष्टिकोण के भएको छ त, खराब भएको छ। आफ्नो वंश बचाउनका निम्ति है, आफ्नो सम्पत्ति खानको निम्ति एकजना न एकजना छोरा चाहिन्छ भन्ने त्यो किसिमको कन्सेप्ट हाम्रो समाजमा भएको कारणले गर्दाखेरि चाहिँ छोरी मान्छेहरू एकदमै हेलित भएको छ। यसकारण चाहिँ यहाँसम्म कि छोरी मान्छेहरूलाई उपयुक्त खाना पनि है, कतिवटा अझै पनि गाउँघरतिर चाहिँ छोरी मान्छेहरूलाई चाहिँ त्यति राम्रो खाना दिँदैन। छोरालाई चाहिँ मिठो मिठो खाना, छोरालाई चाहिँ राम्रो स्कुलमा, छोरीहरूलाई चाहिँ एकदमै सरकारी स्कुलमा, छोरालाई चाहिँ बोर्डिङ स्कुलमा, छोरालाई चाहिँ राम्रो भोजन होइन, त्यो कुराहरू छ। अहिले त्यति मात्रै नभएर छोरा मान्छे चाहिँ जहाँ गए पनि हुने, जे गरे पनि हुने, राति गए पनि हुने, दिउँसो गए पनि हुने, जतिवटा गर्लफ्रेन्ड बनाए पनि हुने। तर छोरी मान्छे चाहिँ घरबाट बाहिर निस्किन नपाउने, छोरीलाई चाहिँ चाहिने विभिन्न किसिमको रिस्ट्रिक्सन्सहरू छ। यो गर्नु हुँदैन, यो गर्नु हुँदैन। छोरी मान्छेलाई विभिन्न किसिमको नियम र नीतिहरू छ, तर छोरा मान्छेलाई कुनै पनि नियम र नीति नै छैन है। त्यही आमाहरू हो, एक समय तिनीहरूले त्यो सबै किसिमको दुःख भोगिसकेको छ, र पनि के भइरहेछ त, तिनीहरूले अझै पनि घरमा चाहिँ छोरी मान्छेलाई नचाहिने बन्धनहरूमा राखिरहेको छ है। श्रीमतीलाई पिट्ने, सेक्सुअल हेरेसमेन्ट है, विभिन्न कुराहरू, ल्याक अफ इनहेरिटेन्स अफ प्रपर्टी, छोरी मान्छेलाई चाहिँ आफ्नो सम्पत्तिको कुनै पनि अंशहरू नदिने भर्खरै नयाँ नियमहरू निस्किएको छ। र पनि कति ठाउँमा चाहिँ छोरी मान्छेलाई अंश नै नदिने, छोरा मान्छेलाई पनि धेरै अंश दिने है। मेल कन्ट्रोल ओभर वुमेन्स बडिज होइन। यसकारण चाहिँ छोरा मान्छेको सम्पूर्ण अधिकार चाहिँ छोरी मान्छेको शरीरमा छ भन्ने कुराहरू, त्यो किसिमको सोच। छोरी मान्छेले केही पनि गर्न नपाउने आफ्नो शरीरको लागि, छोरा मान्छेलाई जस्तो मन लाग्यो त्यस्तै शरीरलाई प्रयोग गर्ने। नो कन्ट्रोल ओभर फर्टिलिटी है। यसकारण चाहिँ अरू रिप्रोडक्टिभ राइट्स भनेपछि छोरी मान्छेले आफ्नो चाहेको जस्तो छोरा पनि छोरी पनि जन्माउन नपाउने, छोरा मान्छेले जे चाह्यो त्यही मात्रै जन्माउन सक्नुपर्ने है। यसकारण चाहिँ थुप्रै किसिमको डिस्क्रिमिनेसनहरू छ। अर्को कुरो धर्मले पनि लो स्ट्याटस अफ वुमेन, इभन इन रिलिजन, विभिन्न धर्महरूमा, संसारको जति पनि ठुल्ठुलो धर्महरू हामी अध्ययन गर्छौँ, हरेक धर्ममा पनि छोरी मान्छेहरूको स्तर चाहिँ के छ त, तल्लो स्तरमा छ। तिनीहरू चाहिँ माथि स्तरमा छैन। द भास्ट मेजोरिटी अफ वर्ल्ड्स रिलिजन्स आर मेल सेन्टर्ड है त। यसको धेरै जस्तो धर्म है, संसारको ठुल्ठुलो धर्महरूमा चाहिँ के छ भन्दा चाहिँ छोरा मान्छेको मात्रै प्रोटेक्ट गरिरहेको छ। सबभन्दा ठुलो मान्छे चाहिँ छोरा मान्छे हो भन्ने कुरो चाहिँ बताइरहेको छ। यसका चाहे हामी क्रिस्चियनिटीमा हेरौँ, चाहे हामी हिन्दुजममा हेरौँ, चाहे हामी बुद्धिजममा हेरौँ, हरेक कुराहरूमा है। क्रिस्चियनिटीमा पनि हामी राम्रोसँगले विचार गर्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा र प्रतिरूपमा बनाउनु भयो। छोरालाई या छोरीलाई, आदम र हव्वालाई उहाँले आफ्नै नर र नारी गरेर उहाँले के गर्नुभयो त, आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। तर पनि अझै के भइरहेछ त, छोरी मान्छेले त्यो हक र त्यो अधिकार अझै पनि न त मण्डलीमा पाउन सकेको छ, न त घरमा नै पाउन सकेको छ, न त धर्मकर्म गर्ने कुरामा नै पाउन सकेको छ, न त छोरी मान्छेलाई नै, न त अहिले चाहिँ वचन बोल्न दिएको छ। अहिले हेर्नुहोस् त हरेक ठाउँमा चाहिँ बाइबलमा यस्तो लेखेको छ, पावलले छोरी मान्छेलाई नबोल्नु भनेको छ, त्यो अधिकार दिएको छैन। प्रभु यीशु ख्रीष्टले छान्नु हुँदाखेरि चाहिँ केटा मान्छेलाई मात्रै प्रेरितहरू छान्नुभयो, कुनै पनि केटी मान्छेलाई छान्नु भएन। यो विभिन्न किसिमको कुराहरू लिएर आएर चाहिँ धर्ममा पनि के भएछ त, हरेक मेजर रिलिजनमा पनि, चाहे जुनसुकै धर्ममा होस् है, यो क्रिस्चियनिटीमा कुरा मात्रै होइन, कुनै पनि धर्ममा चाहिँ छोरी मान्छेको चाहिँ के छ त, लो स्ट्याटस छ। यसकारण चाहिँ छोरी मान्छेको चाहिँ कुनै पनि प्रिभिलेजहरू छैन, राइट्सहरू छैन। अर्को कुरो हामी के गर्छौँ भन्दाखेरि नेगेटिभ पोर्ट्रियल अफ वुमेन्स इमेज इन मिडिया। मिडियाले जति पनि फिजाइरहेको छ त्यो चाहिँ छोरी मान्छेलाई चाहिँ नकारात्मक दृष्टिकोणले चाहिँ के गरिरहेको छ त, प्रचार प्रसार गरिरहेको छ। कुनै पनि तपाईँ पत्रिका पढ्नुहोस्, चाहे रेडियो हेर्नुहोस्, चाहे टिभी टेलिभिजन हेर्नुहोस्, तपाईँ जुनसुकै ठाउँमा, चाहे तपाईँ फेसबुक हेर्नुहोस् अथवा कुनै पनि कुराहरू है, मिडियामा चाहिँ छोरी मान्छेहरूलाई चाहिँ नेगेटिभ पोर्ट्रियल देखाएको छ। र विशेष नेपालमा पनि है, हामी के भेटाउँछौँ भन्दा नयाँ नयाँ जति पनि उत्पादनहरू भइरहेको छ, हरेक उत्पादनको एडभर्टाइज गर्दाखेरि चाहिँ कसलाई गरेको छ भन्दाखेरि छोरी मान्छेलाई चाहिँ अगाडि सारेको छ। के को कुराहरूमा, एडभर्टाइजको कुराहरूमा हेर्नुहोस् त, कुनै पनि कस्मेटिक कुराहरू छोरी मान्छे त्यहाँनिर है, सानो लुगा लगाएर चाहिँ छोरी मान्छेले चाहिँ त्यहाँनिर एडभर्टाइज गरिरहेको छ। साबुनको एडभर्टाइज कसले गरिरहेको छ, छोरी मान्छेलाई गर्नु लगाइरहेको छ है। डिटर्जेन्टको सर्फहरूको कसलाई गर्नु लागेको छ, छोरी मान्छेलाई गर्नु लागेको छ।
जति पनि अब ग्ल्यामर डल्सहरू छ, अहिले जति पनि विभिन्न ठाउँमा डल्सहरू राखिएको छ, एकदमै ग्ल्यामर डल्सहरू, त्यसको कसले एडभर्टाइज केले गरिरहेको छ? छोरी मान्छेले गरेर गरिरहेको छ। छोरा मान्छेको भित्र लाउने लुगाहरू कसले एडभर्टाइज गरेर छोरी मान्छेलाई गर्नु लगाइरहेको छ। छोरा मान्छेको दाढी काट्ने कसलाई गर्नु लगाएको छ? छोरी मान्छेलाई नै युज गरिरहेको छ। छोरा बाथरुममा प्रयोग हुने जति पनि भित्र लाउने जति पनि सामानहरू छ, त्यो सबै कसलाई प्रयोग गरेको छ? छोरी मान्छेलाई नै। यति धेरै नेगेटिभ पोर्ट्रेल गरिरहेको छ मिडियाले पनि कि छोरी मान्छे चाहिँ के होइन, मान्छे नै होइन, एउटा साधन मात्र भने त्यो किसिमको दृष्टिकोण। इन दिस केस द नेगेटिभ पोर्ट्रेयल अफ वुमेन्स इमेज क्यान इन्करेज भोइलेन्स एगेन्स्ट वुमेन। यी सबै किसिमका नकारात्मक पोर्ट्रेलको कारणले गर्दा चाहिँ आज छोरी मान्छेहरू चाहिँ के भएको छ त? एउटा ठुलो हिंसाको पात्र भएको छ। यसकारण चाहिँ म्यारेज हेज फर्गटन क्वाइट ए ब्याड रेपुटेसन ओभर द इयर्स। यसकारण चाहिँ विवाह चाहिँ के भएको छ त? विवाह चाहिँ आज चाहिँ वर्षौँ वर्षदेखि चाहिँ यसको चाहिँ नकारात्मक के भएको छ त? यसको चाहिँ रेपुटेसन आएको छ। यसको चाहिँ जुन इज्जत थियो विवाहमा, त्यो विवाहको त्यो इज्जत चाहिँ अब रहेन। एकदमै विवाहलाई चाहिँ मान्छेले नराम्रो दृष्टिकोणले यसलाई चाहिँ विश्लेषण गर्न थालेको छ। यसकारण चाहिँ यसलाई चाहिँ विभिन्न किसिमको जोकहरूमा उडाएको छ र त्यति मात्र नभएर यसको बारेमा चाहिँ एकदमै यति धेरै टिक्का टिप्पणीहरू गरेको छ र त्यहाँनिर चाहिँ जेन्डर पोलिटिक्सहरू छ है। त्यहाँनिर पनि पोलिटिक्समा पनि जेन्डरको कुराहरू आइरहेको छ है। छोरी मान्छेले चाहिँ 33% मात्रै होइन, छोरा मान्छेलाई चाहिँ अरू बाँकी प्रतिशतहरू, यो सबै कुराहरू। त्यति मात्र नभएर चाहिँ अहिले सरकारमा पनि छोरी मान्छेको बारेमा विभिन्न किसिमको डिबेटहरू भइरहेको छ। इन द वर्ल्ड म्यारेज इज फलोन अपन पर्टिकुलरली हार्ड टाइम्स। यसकारण चाहिँ सारा संसारलाई राम्रोसँगले अध्ययन गरे चाहिँ विवाह चाहिँ अहिले के भएको छ त? मान्छेको लागि सबभन्दा गाह्रो र अप्ठ्यारो परिस्थिति हुन आएको छ। यसकारण चाहिँ फ्युअर एन्ड फ्युअर पिपल आर चुजिङ टु म्यारी। यसकारण थोरैभन्दा थोरै मान्छेले चाहिँ अहिले चाहिँ विवाह गर्न खोजिरहेको छ। तिनीहरूले चाहिँ मौज मस्ती मात्रै गर्न खोजिरहेको छ, तर तिनीहरूले चाहिँ थोरैभन्दा थोरै मान्छेले चाहिँ साँचो रूपले विवाह गरेर चाहिँ आफ्नो घर स्थापना गर्न खोजिरहेको छ। यसकारण द पर्सेन्टेज अफ द पिपल हु हेभ नेभर म्यारिड इज ग्रोइङ है त। अब चाहिँ के भइरहेको छ? यो संसारमा चाहिँ विवाह नगर्ने मानिसहरूको जनसङ्ख्या चाहिँ धेरै बढिरहेको छ है। उनीहरूले चाहिँ विवाह चाहिँ गर्दैन, तर उनीहरूले चाहिँ मौज मस्तीमा मात्रै समय बिताउने गर्छ। वेल द नम्बर अफ कपल्स लिभिङ टुगेदर विदाउट म्यारिङ इज इन्क्रिजिङ है। अहिले संसारभरि नै लिभिङ टुगेदर भन्ने कुराहरू छ है त। विवाह छैन तर लिभिङ टुगेदर भन्ने कुराहरू, यो चाहिँ अहिले नयाँ ट्रेन्ड आइरहेको छ। हाम्रो नेपालमा पनि प्रशस्त मात्रामा लिभिङ टुगेदरहरू भइरहेको छ। जति पनि नानीहरू कलेजहरू पढ्न गएको छ है, गाउँबाट सहरमा पढ्नु आएको छ, त्यति मात्र नभएर हाम्रो देशबाट विदेशमा गएको छ है। अहिले के भइरहेको छ त भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै धेरै लिभिङ टुगेदर भइरहेको छ। अनि प्रेग्नेन्ट भइसकेपछि अनि त्यहाँनिर चाहिँ के गरेछ? गर्भपतन गराउने, जबरजस्ती युज गर्ने अनि छोड्ने कुराहरू भइरहेको छ। मिनवेल मोर एन्ड मोर चिल्ड्रेन आर बोर्न टु सिङ्गल मदर्स। यसकारण चाहिँ धेरैभन्दा धेरै नानीहरू चाहिँ के भएछ? सिङ्गल मदर्स हो, बाउ नै छैन। को बाउ? किन छोरी मान्छे के भएको छ त? हरेक केटा मान्छेको लागि एउटा ठुलो साधन भएको छ। देयरफोर है यसकारण ए गुड म्यारेज वुड बी बिट्विन ए ब्लाइन्ड वाइफ एन्ड ए डेफ हस्बेन्ड है। यस्तो सबभन्दा राम्रो विवाह चाहिँ कसको हुनसक्छ अरे भन्दाखेरि चाहिँ अन्धी श्रीमती हुनु पऱ्यो अरे र कान नसुन्ने चाहिँ श्रीमान हुनु पऱ्यो अरे। त्यही कारण चाहिँ श्रीमतीले श्रीमानले गरेको केही पनि देख्दैन र श्रीमतीले के भनेको कुराहरू चाहिँ श्रीमानले सुन्न सक्दैन। त्यो चाहिँ एकदम राम्रो विवाह हुन्छ अरे। अब क्रिस्चियन विवाह, अ क्रिस्चियन म्यारेज इज ए म्यारेज विच हेज बिन इन्स्टिट्युटेड एन्ड फङ्सन्स एकोर्डिङ टु द बिब्लिकल प्रिन्सिपल्स। क्रिस्चियन विवाह चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यस्तो यो विवाह हो, यो चाहिँ एउटा यस्तो किसिमको इन्स्टिट्युसन हो होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ बाइबलको सिद्धान्त अनुसार चाहिँ यो विवाह चाहिँ के हुनुपर्छ त? अडिनुपर्छ भन्नु खोजेको। क्रिस्चियन विवाह चाहिँ बाइबलको सिद्धान्तमा आधारित हुनुपर्छ भन्नु खोजेको है त। हामी एउटा पद पढ्नेछौँ, उत्पत्ति 2:24 त्यसपछि हामी मत्ती 19 हामी पनि पढ्नेछौँ। ल हामी पढ्नेछौँ उत्पत्ति 2:24 त्यहाँ के अरे? इट इज अ म्यारेज बिट्विन वान म्यान एन्ड वान वुमेन। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। एउटै शरीर हुन्छ। इट इज अ म्यारेज। क्रिस्चियन विवाह भनेको चाहिँ एउटा श्रीमान र एउटा श्रीमती, एउटा केटा मान्छे र एउटा केटी मान्छे, यिनीहरू चाहिँ एकसाथ जोडिसकेपछि यो चाहिँ एउटै शरीर हुन्छ भन्ने कुरा चाहिँ धर्मशास्त्र बाइबलले हामीले सिकाएको छ। मत्तीले के भनेको छ? मत्तीको सुसमाचार 19:4 र 5 पदमा, तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यस कारण मानिसले आफ्नो बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुन्छन्। त्यो एउटै कुराहरू प्रभु यीशु ख्रीष्टले पनि त्यहाँनिर चाहिँ दोहोऱ्याउनु भएको छ भन्ने कुराहरू हामी देख्छौँ। यसकारण ए क्रिस्चियन म्यारेज हेज स्टार्टेड विथ ए कमिटमेन्ट बिफोर गड टु बी फेथफुल टु इच अदर। यसकारण जहिले पनि एउटा क्रिस्चियन विवाह चाहिँ पवित्र परमेश्वरको अगाडि एउटा करार सहित सुरु भएको हुन्छ।
कि ताकि तिनीहरू चाहिँ एक अर्काप्रति र परमेश्वरप्रति चाहिँ तिनीहरू चाहिँ विश्वासयोग्य रहनेछौँ भनेर चाहिँ तिनीहरूले एउटा करार बाँधेर चाहिँ तिनीहरूले चाहिँ आफ्नो जीवनलाई सुरुवात गरेको छ। एउटा क्रिस्चियन परिवारको एउटा क्रिस्चियन घरानाको चाहिँ त्यसरी सुरु भएको हुन्छ। हामी मलाकी 2 अध्यायको 14 पद पनि पढ्नेछौँ। त्यहाँनिर चाहिँ कसरी चाहिँ परमेश्वर आफै नै तिनीहरूको श्रीमान र श्रीमतीको बिचमा चाहिँ एक साक्षीको रूपमा खडा हुनुहुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। तिमीहरू सोध्छौ किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्नीको बिचमा साक्षीको काम गर्नु हुँदैछ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ। यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी स्वास्नी हो। त्यहाँनिर के भनिन्छ? करार भन्ने कुराहरू बताएको चाहिँ जवानी अवस्थामा जब एउटाले अर्कोसँग श्रीमान र श्रीमतीको बिचमा अथवा केटा र केटीको बिचमा पवित्र परमेश्वरलाई साक्षी राखेर तिनीहरूले करार बाँधेको हुन्छ। पवित्र परमेश्वर स्वयं नै तिनीहरूको साक्षी हुनुहुन्छ है भन्ने कुरो त्यहाँले उल्लेख गरेको छ। हामी हितोपदेश 2:17 मा पनि के भनेको छ भन्ने कुरा त्यहाँ बताएको छ। एउटा कभनेन्ट भन्ने कुराहरू बताएको छ। जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको व्यवस्था गरेकी छे। त्यहाँ लेखेको छ के भनेको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ who forsakes the companion of her youth and forgets the covenant of her faith of her God है त। यसकारण यहाँनिर के भन्छ? यहाँतिर चाहिँ जुन करार एउटा केटा र केटीको बिचमा पवित्र परमेश्वरलाई साक्षी राखेर गरेको छ त्यो चाहिँ के गरेको छ? बिछोड भइसकेपछि त्यो चाहिँ त्यो करारलाई बिर्सेर गएको जस्तो। द वर्ड covenant here refers to her marriage. This verse shows that marriage is a covenant before God. यसको विवाह चाहिँ के हो त? एउटा करार हो। क्रिस्चियन परिवारमा है अथवा क्रिस्चियन विवाह चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ करार हो। अनि यसकारण चाहिँ हरेक श्रीमानले के गर्नुपर्छ, हरेक श्रीमतीले के गर्नुपर्छ भन्ने कुरो चाहिँ राम्रोसँगले हामी इफेसी 5 अध्यायको 28 देखि 31 पदसम्म हामी पढ्दाखेरि चाहिँ हामी त्यहाँनिर भेटाउन सक्छौँ। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफ्नै शरीर झै प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफ्नै शरीरलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैनन् तर त्यसको कदर गरेर पालपोषण गर्छ। जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना बुबा आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। आमेन। यहाँ त्यही लेखेको चाहिँ हस्बेन्ड्स आउट टु लभ देयर वाइफ्स एज देयर ओन बडिज। हरेक श्रीमानहरूले आफ्नो श्रीमतीलाई आफ्नै शरीरलाई जस्तै के गर्नुपर्छ त? प्रेम गर्नुपर्छ। यसमा हरेक श्रीमतीले पनि आफ्नो श्रीमानलाई आफ्नै शरीरलाई जस्तै के गर्नुपर्छ त? प्रेम गर्नुपर्छ। कुनै पनि व्यक्तिले आफ्नो शरीरलाई के गर्न सक्दैन त? घृणा गर्न सक्दैन भन्ने कुरा बताएको छ यहाँनिर है। यसकारण चाहिँ यिनीहरू चाहिँ जब हामी क्रिस्चियन विवाह भनेको चाहिँ के हो त भन्दा चाहिँ श्रीमान र श्रीमती एउटा केटा र एउटा केटी चाहिँ जब उनीहरू वैवाहिक सम्बन्धमा आउँछ, पवित्र परमेश्वरको करार बाँध्दछ, परमेश्वरलाई साक्षी राखेर यिनीहरू चाहिँ अब दुईटा शरीर होइन अब एउटै शरीर हुन्छ भन्ने कुराहरू है म्युचुअल अन्डरस्ट्यान्डिङमा। गड्स पर्पज फर म्यारेज आर रिलेटेड टु द फल अफ सैटन। यसकारण हामीले राम्रोसँगले के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ जति पनि हामीले विवाहको बारेमा हामीले एकदम राम्रोसँगले ध्यान विचार गर्छौँ। परमेश्वरले मानिसलाई बनाउनुको मुख्य एउटा उद्देश्य चाहिँ के छ भन्दा चाहिँ यो काहीँ न काहीँ दुष्ट शैतानको पतन कसरी भयो त्यसमा चाहिँ आधारित छ। यो कुराहरू हामीले एकदम राम्रोसँगले विचार गर्नुपर्छ, किनभने द ओरिजिनल वाननेस अफ हार्मनी अफ इटर्निटी पास्ट वाज ए वन्डरफुल रिफ्लेक्सन अफ गड्स इमेज इन अल क्रिएसन है। जति पनि हामी यो पृथ्वीमा भएको यो ब्रह्माण्डमा भएको जति पनि सृष्टिहरू हामी देख्छौँ र यो सृष्टिमा जति पनि एकताहरू छ यो सबै एकताहरू चाहिँ हामीले विगतका हामीले के अरे हामीले इटर्निटीलाई अथवा हामीले चाहिँ पास्ट इटर्निटीलाई हेर्ने हो भनेदेखि चाहिँ अनन्तकाललाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसमा के देखाउँछ भन्दा चाहिँ एउटा ओरिजिनल वाननेस र एउटा हार्मनी एकता भएको हामी देख्छौँ है। एन्जल्स वेयर क्रिएटेड बाई गड। सारा स्वर्गदूतहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो के को निम्ति? यो चाहिँ भन्दा चाहिँ डिपेन्डेन्ट इन्टायरली अन हिम एन्ड वेयर कम्प्लिटली वान विथ गड एन्ड हिज विल। परमेश्वरको इच्छामा एक थियो तिनीहरू र सबै कुराहरू यति साह्रो सुन्दर थियो। तर दुष्ट शैतानमा यस्तो किसिमको अहङ्कार उत्पन्न भयो जसको कारणले गर्दाखेरि चाहिँ यो एकतामा के आएको त? एकतामा के आयो त? भयङ्कर ठुलो डर आयो, त्रास आयो। त्यो एकतालाई यसले के गरेको छ त? भङ्ग गरेको छ। द मोस्ट ब्युटिफुल एन्जल अफ गड्स है अफ गड्स क्रिएसन डिसाइडेड द्याट ही डिड नट निड गड है। यहाँनिर चाहिँ दुष्ट शैतान लुसिफर है जसलाई चाहिँ उसले यी कुराहरू के विचार गर्यो भन्दा चाहिँ उसलाई चाहिँ अब परमेश्वर चाहिएन। ऊ परमेश्वर पनि ठुलो हुनु खोजेको कारणले गर्दाखेरि चाहिँ सारा परमेश्वरको त्यो सुन्दरतालाई त्यो एकतालाई उसले के गरिरहेको छ त? उसको त्यो घमण्डको कारणले त्यसले पतन गरेको छ। सिन्स देन सैतान हेज च्यालेन्ज गड्स विल एन्ड पर्पजेस कन्टिन्युली। त्यस पश्चातदेखि दुष्ट सैतानले चाहिँ पवित्र परमेश्वरले ल्याउने सुन्दरतामा, परमेश्वरले ल्याउने हुने एकतामा त्यसले जहिले पनि के गरेछ त? एउटा चुनौती दिएको छ, किन त्यो आफैले नै के गरेछ त? त्यो सुन्दरताबाट ऊ निस्केर आएको छ। परमेश्वरले गर्नुभएको त्यो एकताबाट त्यो निस्केर आएको छ, एकतालाई भङ्ग गरिदिएको छ।
द क्रिएसन अफ अर्थ एन्ड द एडम एन्ड इभ वाज नट जस्ट एन आफ्टर थट अफ गड्स है बट ए रेस्पोन्स टु सैटन्स च्यालेन्ज है। यसमा हामीले राम्रोसँगले विचार गर्नुपर्छ। यो चाहिँ एउटा भाग हो। यसकारण चाहिँ परमेश्वरले आदम र हावालाई फेरि सृष्टिलाई नवीकरण गर्नु र आदम र हावालाई त्यो नयाँ नवीकरण गरेको पृथ्वीमा फेरि सृष्टि गर्नु, यो चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरको दोस्रो विकल्प होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ यो चाहिँ दुष्ट शैतानले छोडेको एउटा च्यालेन्जलाई, एउटा चुनौतीलाई के गर्न खोजेको छ त, त्यसलाई चाहिँ परमेश्वरले एउटा उत्तर दिन खोजिरहेको छ। इट डेमोन्स्ट्रेटेड टु अल अफ क्रिएसन द्याट ओन्ली कम्प्लिट डिपेन्डेन्स अफ गड रिजल्ट्स इन ट्रु लाइफ। यसले चाहिँ परमेश्वरमाथि पूर्ण रूपले भरोसा गऱ्यो भने मात्रै साँचो जीवन, एउटा पूर्णताको जीवन चाहिँ जिउन सकिन्छ है भन्ने कुरो चाहिँ परमेश्वरले दुष्ट शैतानलाई चाहिँ एउटा प्रमाणितको रूपमा प्रमाण गर्नका निम्ति आदम र हावालाई सृष्टि गरेर त्यो भत्केको पृथ्वीलाई पूर्ण रूपले नवीकरण गरेर चाहिँ त्यहाँनिर चाहिँ आदम र हावालाई सृष्टि गरेर चाहिँ तिनीहरूको बिचबाट चाहिँ परमेश्वरले एकता के हो है र परमेश्वरमाथि भरोसा गर्नाले एकता र शान्ति के हो भन्ने कुरो चाहिँ देखाउन खोज्नु भएको छ यहाँनिर। यसकारण चाहिँ विवाहले के देखाउँछ भन्दाखेरि चाहिँ रिफ्लेक्ट गड्स इमेज। जब हामी विवाह गर्छौँ, हामी विवाह किन गर्नुपर्छ भन्दाखेरि चाहिँ जब हामी विवाह गर्छौँ, विवाहमा चाहिँ पवित्र परमेश्वरको है हामी सुन्दरता हामी देख्न सक्छौँ है। यसका हामी पढ्नेछौँ त त्यो पद उत्पत्ति 1 अध्यायको 26 र 27 पद। हामी ध्यान दिएर सुन्नेछौँ यो पदलाई। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यहाँनिर के लेखेको छ, क्रिस्चियन र त्यति नै क्रिस्चियन म्यारेजेस आर टु रिफ्लेक्ट गड्स इमेज है। यसमा क्रिस्चियन विवाहमा चाहिँ हामीले पवित्र परमेश्वरको स्वरूप र प्रतिरूप चाहिँ हामीले झल्काउनुपर्छ। हेर्नुहोस् है त, यो कुरा एकदम याद गर्नुपर्छ। नोटिस द्याट इम्फोसिस अन इमेज एन्ड लाइकनेस, गड क्रिएटेड देम एज अ युनिट टु रिफ्लेक्ट हिम है। यसकारण परमेश्वरले छोरा मान्छे र छोरी मान्छेलाई यस्तो अचम्म प्रकारले उहाँले आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ र यिनीहरू जहाँ जहाँ जान्छन् है यिनीहरूलाई हेर्नेहरूले के गर्छन्, पवित्र परमेश्वरको एउटा रूप, एउटा स्वरूप है तिनीहरूमा चाहिँ देखिन्छ। परमेश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ एउटा क्रिस्चियन परिवारमा, एउटा क्रिस्चियन विवाहमा हामी के गर्न सक्छौँ, परिचय दिन सक्छौँ। यसकारण चाहिँ विवाह गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। बोथ मेन एन्ड वुमेन इन वाननेस टु ट्रुली रिफ्लेक्ट हिज इमेज है त। यसकारण चाहिँ छोराछोरी मान्छे चाहिँ जब केटा र केटी विवाह हुन्छ भने एउटै शरीर हुन्छ। एउटै शरीर भइसकेपछि तिनीहरूले के गर्छ त, एकतामा तिनीहरूले चाहिँ साँचो पवित्र परमेश्वरको सुन्दरतालाई, उहाँको साँचो स्वरूपलाई चाहिँ के गर्छ त, तिनीहरूले झल्काउने गर्छन्। यसकारण जब कुनै पनि केटा मान्छेले अथवा श्रीमानले अथवा श्रीमतीले जब तिनीहरूले एक अर्कालाई है क्रिटिसाइज गर्छ, हामीले त्यहाँनिर के थाहा पाउनुपर्छ भन्दा चाहिँ वी आर एक्चुअली रिफ्लेक्टिङ द डिसयुनिटी अफ सैतान एन्ड डिसअनरिङ गड। यसकारण चाहिँ केटा केटा है जब विवाह भइसकेपछि जब यिनीहरूको बिचमा असमझदारीहरू आउँछ, अप्ठ्यारो परिस्थितिहरू आउँछ, एउटाले अर्कोलाई दोष लगाउँछ, अर्कोले अर्कोलाई दोष लगाउँछ, यो दोष लगाउनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि चाहिँ पवित्र परमेश्वरलाई आदर नगरेको, पवित्र परमेश्वरको साँचो इमेजलाई नदेखाउनु खोजेको। त्यहाँ चाहिँ के गरेछ, फेरि दुष्ट शैतानलाई नै के दिइरहेको छ त, प्राथमिकता दिइरहेको छ भन्ने कुरा देखाउनु खोजेको छ। यसकारण चाहिँ जब हामी विवाह गर्छौँ, झगडा भन्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले न्यूनतामा राख्नुपर्छ भन्नु खोजेको है। त्यसलाई चाहिँ सकेसम्म हामीले चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्नु खोजेको। अर्को कुरो, विवाह हामीले किन गर्छौँ, विवाह के हो है, म्यारेज इज कम्प्लिटनेस है। गड डिजाइन इट टु कम्प्लिट द्याट विच वाज लेकिङ इन एडम्स लाइफ है। आदम एक्लै अदनको बगैँचामा भौँतारेर हिँडिरहेको थियो है। उसको कुनै पनि सहयोगी थिएन, उसको कुनै पनि साथी थिएन, कुनै जति पनि अदनको बगैँचामा जनावरहरू थियो, चराचुरुङ्गीहरू थियो, कुनै पनि कुरा चाहिँ आदमसँग म्याच हुन सकेन। यसकारण जे कुरो चाहिँ परमेश्वरले आदममा रित्तोपन देख्नुभयो, जुन कुरो चाहिँ परमेश्वरले आदममा एउटा खोक्रोपन देख्नुभयो, त्यो खोक्रोपनलाई, त्यो रित्तोपनलाई, त्यो इन्कम्प्लिटनेसलाई चाहिँ कम्प्लिटनेस दिनको निम्ति चाहिँ परमेश्वरले चाहिँ उसकै करङहरूमध्येमा एउटा करङ निकालेर चाहिँ परमेश्वरले के गर्नुभयो त, एउटा छोरी मान्छे बनाउनु भयो, हेल्पर है। यसकारण चाहिँ हामी त्यही पद पढ्यौँ होइन, उत्पत्ति 2 को 23 पद हामी पढाउँदा फेरि एकचोटि। मानिसले भने यो त मेरो हाडको हाड, यो त मेरो हाडको हाड र मासुको मासु हो, र मासुको मासु हो। तिनलाई स्त्री भनिनेछ, तिसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। किनभने त्यो चाहिँ पुरुषबाट निकालिएको थियो। यसकारण चाहिँ जुन कुरो अभाव परमेश्वरले आदममा देख्नुभयो, त्यो अभावलाई पूर्ति गर्नको निम्ति उसैको करङहरू मध्येमा एउटा करङ निकालेर चाहिँ
त्यसलाई चाहिँ कम्प्लिट बनाउनको निम्ति त्यो अभावलाई पुरा गर्न चाहिँ परमेश्वरले छोरी मान्छेलाई बनाउनु भएको छ। यसकारण चाहिँ विवाह गर्दाखेरि चाहिँ हामी के हुन्छ हामी कम्प्लिट हुन्छौँ है। विदाउट म्यारेज वी आर इनकम्प्लिट भन्नु खोजेको है त। यसको विवाहमा चाहिँ हामीले जुन छोरी मान्छेलाई परमेश्वरले हामीलाई छोरा मान्छेलाई दिनुहुन्छ, छोरी मान्छेलाई छोरा मान्छे दिनुहुन्छ, तब हामी चाहिँ के हुन सक्छौँ त हामी कम्प्लिट बन्न सक्छौँ। अर्को चाहिँ कम्प्यानियनसिप है। द ट्रु कम्प्यानियनसिप ग्रोज आउट अफ अ वननेस अफ स्पिरिट। दिस अकर्स इन म्यारेज वेन बोथ द हस्बेन्ड एन्ड वाइफ क्यान से है। ल हामी पढाउँदा हामी आमोस 3:3 पदमा के लेखेको छ? कि दुईजना आपसमा सहमत नभएसम्म सँगै हिँड्दैछन् र। ल हेर्नुहोस् त, क्यान टु वर्क टुगेदर एक्सेप्ट दे बी एग्रिड। जबसम्म दुईजना सहमति हुँदैन तब तिनीहरू कहिले पनि एकसाथ हिँड्न सक्दैन। यसकारण विवाह चाहिँ के हो त भन्दाखेरि चाहिँ श्रीमान होस् चाहे श्रीमती होस्, श्रीमानको निम्ति सबभन्दा बेस्ट फ्रेन्ड इन द वर्ल्ड चाहिँ श्रीमती हो, र श्रीमतीको निम्ति सबभन्दा बेस्ट फ्रेन्ड्स इन द वर्ल्ड के हो त भन्दाखेरि श्रीमान हो। अनि यो सत्यता चाहिँ त्यो चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ होइन। हामी उपदेशको पुस्तकमा पढ्दाखेरि चाहिँ 1:2 असल हो भन्ने कुरा बताएको छ होइन। यसकारण चाहिँ ऊ लड्यो भने कसैले उसलाई उठाउन सक्छ, तर नउठाउने व्यक्ति उसलाई उठाउने व्यक्ति छैन भने चाहिँ ऊ चाहिँ बिचारा भनेको छ है। एक्लो मान्छे चाहिँ एकदमै बिचारा भन्ने कुराहरू बताएको छ। यस अर्को कुरो चाहिँ किन परमेश्वरले है विवाह बनाउनु भयो अथवा विवाह उहाँले किन इन्स्टिट्युसन गर्नुभयो अथवा उहाँले किन चाहिँ यो आविष्कार गर्नु किन विवाह हामीले गर्नुपर्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ एउटा प्रोटेक्सनको लागि हो। ल हामी पढ्नेछौँ इफिसी 5:25 पद हामी पढ्नेछौँ। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो है त। यहाँनिर प्रभु यीशु ख्रीष्टले मण्डलीलाई विश्वासीहरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति उहाँले के गर्नुभयो? पहिला प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? उहाँले बलिदानको प्रेम गर्यो। उहाँले आफ्नो सारा शरीरलाई चकनाचुर पारेर है उहाँले आफूलाई पुरै रूपले है घायल बनाएर र जब उहाँले आफूलाई पूर्ण रूपले क्रुसमा बलिदान गर्नुभयो त्यस पश्चात मात्रै एउटा पवित्र मण्डलीको है के भएको छ त जन्म भएको छ। त्यस्तै प्रकारले चाहिँ हरेक श्रीमानहरूले है हरेक श्रीमतीहरूले एउटाले अर्कोलाई प्रेम गर्दाखेरि चाहिँ त्यही किसिमको बलिदानपूर्णको प्रेम चाहिँ के गर्नुपर्छ त गर्नु सक्नुपर्छ है। र त्यसमा चाहिँ एउटाले अर्कोलाई राम्रोसँगले प्रोटेक्सन गर्नुपर्छ है भन्नु खोजेको। हामी अर्को पद पनि हामी पढ्नेछौँ तीतस 2:4 र 5 पदमा। तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चालाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रता, घर्षण गर्न सक्ने, दयालु, आफ्ना पतिको अधीनमा रहने हुनलाई तालिम दिउन् ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। यसकारण यहाँ पनि त्यही कुरो बताएको छ, पवित्र परमेश्वरको वचनको निन्दा नहोस् भनेर चाहिँ हरेक श्रीमतीले के गर्नुपर्छ त है। ए वाइफ इज टु प्रोटेक्ट द इन्ट्रेस्ट अफ हर होम है। यसकारण हर आफ्नो परिवारको पुरै इन्ट्रेस्टको लागि भलाइको निम्ति चाहिँ श्रीमतीले अति नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने कुरा यहाँ बताएको छ। यसकारण प्यारेन्ट्स आर टु प्रोटेक्ट देयर चिल्ड्रेन टु राइज अप टु गडली सिड है। यसकारण चाहिँ हरेक आमा बाउले जति पनि छोराछोरी जन्मिन्छ ती छोराछोरीहरूलाई चाहिँ त्यही पवित्र परमेश्वरकै स्वरूपमा चाहिँ नानीहरूलाई जन्माउन सक्नुपर्छ अथवा त्यही स्वरूपमा चाहिँ हुर्काउन सक्नुपर्छ भन्नु खोज्यो। नेक्स्ट त्यही हो, रिप्रोड्युस चिल्ड्रेन इन गड्स लाइकनेस। हामी पढौँ त हामी उत्पत्ति 1:28 पद। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। ल त्यहाँ के लेखेको छ? गड सेकेन्ड पर्पज है, अर्को पर्पज अफ म्यारेज इज टु रिप्रोड्युस है। गड ब्लेस देम एन्ड सेड टु देम बी फ्रुटफुल, फल्दै जाऊ है, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ है नम्बरमा, एन्ड फिल दि अर्थ है, पुरै पृथ्वीलाई भर्दै जाऊ, त्यसलाई बसमा पार्दै जाऊ भन्ने कुरा बताएको छ। यसमा गड वान्ट्स म्यारिड कपल्स टु रिप्रोड्युस चिल्ड्रेन इन हिज लाइकनेस। त्यो कुरो चाहिँ हामीले एकदम राम्रोसँग विचार गर्नुपर्छ। परमेश्वरले आदम र हावालाई सृष्टि गर्नुको मुख्य उद्देश्य चाहिँ उहाँको स्वरूप र उहाँको प्रतिरूपलाई झल्काउनको निम्ति हो। तर दुष्ट शैतानले त्यो नहुन दिनको निम्ति चाहिँ त्यसले के ल्यायो त यस पृथ्वीमा पाप जन्माइदियो, जसको कारणले गर्दाखेरि चाहिँ पवित्र परमेश्वरको स्वरूप र प्रतिरूप के भएको छ त भ्रष्ट भएको छ। र त्यसपछि चाहिँ प्रभु यीशु ख्रीष्ट फेरि आउनुभयो र जुन दिन हामीले प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ, हाम्रो त्यो भत्केको त्यो अथवा भ्रष्ट भएको
परमेश्वरको स्वरूप र प्रतिरूप चाहिँ फेरि के भएको छ, पूर्ण रूपले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो फेरि त्यो पूर्ण रूपले निर्माण भएको छ। अब हामी ख्रीष्टका परिवारहरू चाहिँ जब हामी विवाह गर्छौँ, हामी चाहिँ फेरि पनि हामीले के गर्छ, त्यो दुष्ट शैतानलाई च्यालेन्ज गर्नु पर्यो कि परमेश्वरको स्वरूप चाहिँ यो है। हामी चाहिँ यसका लागि हामी चाहिँ एकदम पवित्रतामा, सत्यतामा है, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर निष्कलङ्क हुनुहुन्छ, परमेश्वर भलाइ गर्नुहुन्छ, दया गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको रूप हो, परमेश्वरको स्वरूप हो है। यसकारण हामीले त्यो के गर्नु पर्यो त, हामीले त्यो चाहिँ झल्काउन सक्नु पर्यो। यसकारण हामीले विवाह गर्नुको अर्को मुख्य कारण चाहिँ के हुन्छ चाहिँ रिप्रोड्युस चिल्ड्रेन। हामीले कस्तो किसिमको बच्चाहरू जन्माउनु पर्यो भन्दाखेरि चाहिँ गुन्डागिरी गर्नेहरू होइन, ड्रग्स खानेहरू होइन, तर अब हामीले यस्ता किसिमको छोराछोरी जन्माउनु पर्यो जसले चाहिँ पवित्र परमेश्वरको स्वरूपलाई बोकेर निस्किन्छ, जसले चाहिँ पवित्र परमेश्वरको स्वरूपलाई मानिसको अगाडि परिचय गराउँछ। यसकारण गड वान्ट्स म्यारिड कपल्स टु रिप्रोड्युस चिल्ड्रेन इन हिज लाइकनेस। यसकारण हामीले ती नानीहरूलाई सानैदेखि नै हामीले के गर्नुपर्छ, पवित्र परमेश्वरको वचन चाहिँ सिकाउँदै लानु पर्यो, अथवा परमेश्वरको स्वरूपमा हामीले निर्माण गर्दै लानुपर्छ। कपल्स हु आर कम्पिटिटिभ, एङ्ग्री एन्ड डिभाइडेड आर नट फुल्ली एबल टु नर्चर चिल्ड्रेन इन गड्स इमेज है त। यसको जुन परिवारमा झगडा छ, जुन परिवारमा विभाजन छ, जुन परिवारमा एकअर्कालाई दोस्याउने कुराहरू छ, जुन परिवारमा एउटाले अर्कोलाई होच्याउने कुराहरू छ, जुन परिवारमा एकदमै समस्या छ, त्यो परिवारले कहिले पनि आफ्ना छोराछोरीहरूलाई पवित्र परमेश्वरको स्वरूपमा हुर्काउन पनि सक्दैन, बढाउन सक्दैन र तिनीहरूलाई नर्चर गर्न सक्दैन, स्याहार गर्न सक्दैन। किन भन्दाखेरि चाहिँ है, वाइ in order to teach the children the principle of agape love, godly discipline and good morals, it must be first be modeled by parents. यसकारण चाहिँ हाम्रो नानीहरूलाई साँचो पवित्र परमेश्वरको स्वरूपमा निर्माण गर्नका निम्ति साँचो अनुशासनमा, परमेश्वरको वचनमा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको डरमा, परमेश्वरको भयमा यदि हामीले साँचो रूपले देख्न चाहन्छौँ भनेदेखि चाहिँ हामी आफै आमा बाबुहरू चाहिँ विवाहित पति पत्नीहरू चाहिँ के हुनु पर्यो त, त्यसको एउटा नमुना हुनु पर्यो है। पति पत्नी चाहिँ आफ्नो आफ्नै बाटोमा लागेको छ, पति पत्नी चाहिँ होइन आफ्नो आफ्नो राज्य स्थापना गरिरहेको छ भनेदेखि चाहिँ छोराछोरीलाई कहिले पनि परमेश्वरको डर र परमेश्वरको भयमा हुर्काउन सकिँदैन। यसकारण चाहिँ हामीले चाहिँ नानीहरूलाई चाहिँ मुखले भनेर मात्रै होइन, तर तिनीहरू चाहिँ व्यवहारद्वारा चाहिँ हामीले देखाउन सक्नु पर्यो कि म साँचो पवित्र परमेश्वरको के गर्दछु, डर मान्दछु भन्ने कुरा। यसकारण चाहिँ मेरो है पाइलामा तिमीहरू हिँड्नुपर्छ है भनेर चाहिँ हामीले नानीहरूलाई चाहिँ सिकाउन सक्नुपर्छ। एज प्यारेन्ट्स पुट एसाइड देयर इनबोर्न सेल्फिसनेस। यसमा हरेक आमाबाबुले के गर्नुपर्छ, हाम्रो जति पनि स्वार्थहरू छ हामीले स्वार्थलाई चाहिँ हामीले पन्छाएर चाहिँ हामीले परमेश्वरमाथि भरोसा गरेर चाहिँ हाम्रो नानीहरूलाई चाहिँ साँचो पवित्रतामा, पवित्र परमेश्वरको स्वरूपमा चाहिँ हामीले चाहिँ हुर्काउन सक्नुपर्छ है। अनि अर्को कुरो चाहिँ द क्रिस्चियन कपल डज नट ह्याभ दोज कपल्स होइन, क्रिस्चियन कपल दोज हु डज नट ह्याभ एनी चिल्ड्रेन, जुन आमा जसको विवाह भइसकेको छ तर अझैसम्म पनि धेरै वर्ष बित्दा पनि तिनीहरूको कुनै पनि छोराछोरी जन्मेको छैन भनेदेखि चाहिँ तिनीहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ तिनीहरूले प्रभु यीशु ख्रीष्टको नाममा अरू धेरै चेलाहरू बनाउन सकिन्छ तिनीहरूले। त्यसरी पनि तिनीहरूलाई मानिसहरूले तिनीहरूलाई के गर्न सक्छ त भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ परमेश्वरको डरमा, परमेश्वरको स्वरूपमा निर्माण गर्न सकिन्छ। र अन्तिम कुरो आजको लागि है त, हामीले किन विवाह गर्नुपर्छ भन्दाखेरि चाहिँ टिपिफाई क्राइस्ट एन्ड द चर्च। हामी एउटा पद पढ्नेछौँ, हामी इफिसीहरूलाई पावलले लेखेको पत्र 5 अध्यायको 31 देखि लिएर 33 पदसम्म त्यहाँ लेखेछ। यसकारण मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। त्यसपश्चात यो एउटा गम्भीर रहस्य हो, यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। ख्रीष्ट र मण्डलीको सम्बन्धमा म बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफूलाई जे प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। यसको यहाँ के लेख्छ, म्यारेज इज टु बी ए ह्युमन अब्जेक्ट अफ लेसन है। विवाह के हो त भन्दाखेरि चाहिँ द डिभाइन रिलेसनसिप बिट्विन क्राइस्ट एन्ड बिलिभर्स। ख्रीष्ट र मण्डलीको जुन एउटा पवित्र सम्बन्ध छ, त्यही सम्बन्ध चाहिँ पवित्र परमेश्वरले विवाहबाट चाहिँ झल्काउन चाहनुहुन्छ। त्यही भएर चाहिँ हामीले विवाह गर्नुपर्छ है त। यसकारण चाहिँ विवाह गरिसकेपछि हामीले के गर्नु, एउटा क्रिस्चियन घरानाको एउटा हामीले राम्रो परिचय दिनुपर्छ। हामी कुन परमेश्वरलाई विश्वास गर्छौँ, कसैले पनि परमेश्वरलाई देखेको छैन। यीशु ख्रीष्टले बाहेक अरू कसैले पनि परमेश्वरलाई देखेको छैन। तर यीशु ख्रीष्टले हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर उहाँले चिनाउनु भएको छ। पवित्र परमेश्वर कतिको प्रेमिलो हुनुहुन्छ भन्ने कुरो यीशु ख्रीष्टले हामीलाई चिनाउनका निम्ति उहाँ आउनुभयो। उहाँले स्वर्गको वैभवलाई छोडेर उहाँ मानिसको रूप भएर कमारा जस्तै भएर हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो र हाम्रो सम्पूर्ण पाप र
अधर्मलाई उहाँले क्रुसमा पवित्र परमेश्वरको न्यायलाई उहाँले अन्त्य गरिदिनु भयो, सिद्ध्याइदिनु भयो र उहाँले हामीलाई ख्रीष्ट येशूद्वारा पवित्र परमेश्वरको त्यो प्रेम, त्यो अनन्त जीवन उहाँले हामीलाई दिनुभएको छ। यसकारण परमेश्वर कस्तो हुनुहुन्छ भनेको ईश्वरले हामीलाई चिनाइसक्नु भएको छ। यसकारण हामीले यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ र अब हामीले जानिसकेका छौँ परमेश्वर कति महान र प्रेमिलो हुनुहुन्छ भन्ने कुरा। यसकारण यो पवित्र विवाहद्वारा चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ के गर्नुपर्छ, एउटा साँचो पवित्र परमेश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ हाम्रो वैवाहिक जीवनबाट चाहिँ हामीले मान्छेलाई चाहिँ के गर्नु सक्नुपर्छ, परिचय दिन सक्नुपर्छ। यसकारण चाहिँ हामीले विवाह गर्नुपर्छ। यसकारण हामीले अन्तिममा मैले भन्नुपर्दा चाहिँ हामीले कुनै पनि छोरी मान्छेलाई है, छोरा मान्छेले चाहिँ कुदृष्टिले हेर्नु हुँदैन, नराम्रो दृष्टिले हेर्नु हुँदैन। तिनीहरू चाहिँ एउटा औजारहरू होइन, तिनीहरू चाहिँ एउटा इन्टरटेनमेन्टको एउटा पात्रहरू होइन, तिनीहरू पनि पवित्र परमेश्वरको सुन्दर सृष्टिहरू हो र हामीले पनि तिनीहरूलाई त्यही हक र त्यही अधिकार, परमेश्वरले हामीलाई जुन हक र अधिकार दिनुभयो त्यही हक र त्यही अधिकारमा हामीले इज्जत गर्नुपर्छ। तिनीहरूलाई हामीले एकदमै धेरै हामीले श्रद्धा गर्नुपर्छ, तिनीहरूलाई हामीले एकदमै रेस्पेक्ट गर्नुपर्छ। यसकारण हामीले हाम्रा छोराछोरीहरूलाई, अब जति पनि हाम्रो परिवारमा छोराछोरी जन्मिरहेका छौँ, हामीले हाम्रो छोराछोरीलाई चाहिँ एउटा यस्तो संस्कार दिन सक्नुपर्छ, एउटा पवित्र संस्कार, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो छोराहरूले, हाम्रो छोरीहरूले अरू छोराछोरीहरूलाई हेर्दाखेरि चाहिँ तिनीहरूले पनि त्यही पवित्रतामा, त्यही सत्यतामा परमेश्वरले तिनीहरूलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएको छ भन्ने त्यो सत्यतामा हामीले हेर्न सिकाउन सक्नुपर्छ। र हामीले कहिले पनि तिनीहरूलाई चाहिँ के गर्नु भएन त, हामीले तिनीहरूलाई चाहिँ एउटा औजारको रूपमा, एउटा साधनको रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिएको हुन्। पक्कै पनि यो प्रश्नको उत्तर तपाईँले पाउनुभयो होला। हामी अरू प्रश्नहरूको उत्तर फेरि हामी पछि हेर्नेछौँ। र हामी अर्को चाहिँ हाम्रो अर्को प्रश्न के आएको छ भन्दाखेरि चाहिँ मरियमलाई पुज्नुहुन्छ कि हुँदैन, हामी त्यसको बारेमा चाहिँ हामी भोलि विचार गर्नेछौँ। हुन्छ, परमेश्वरले आशिष दिएको।